साथीहरु बिस्तारै आउनुहुन्छ होला है साथीहरु बिस्तारै आउनुहुन्छ उहाँहरुसँग क्लासमा बिस्तारै हेर्नुहुन्छ ल ओके स्टार्ट गर्छु है ल सुन्नुस् म अब स्क्रिन शेयर गर्छु स्क्रिन शेयर देख्नु भएको छ है हजुरहरुले हाँ सर है अनि अस्तिको एकछिन रिभाइज गर्छु म ल है अस्ति क्लासमा बस्नु नआउने को छ उहाँलाई म रिभाइज गरिदिन्छु ल हुन्छ ओके ओके ल अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त हेर्नुस् त एकचोटी म रिभाइज गर्छु सर्ट एन्ड स्विटमा अल्जेब्रिक एक्सप्रेसन भनेको अल्जेब्रा है दुईवटा शब्द मिलेको अल्जेब्रा जहाँ कुनबाट आएको थियो अरबबाट स्टार्ट भएको है अनि यो बेबिलोनियन्स र इन्डियन म्याथमेटिक्सले के गरेको यो अल्जेब्रिक एक्सप्रेसन भनेको वर्ड छ नि डेभलप गरेको र अल्जेब्रिक वर्ड चाहिँ कहाँबाट हेर्नुस् त अल्जेब्रा कहाँबाट एक्सटेन्ड भएको द्याट इज एक्सटेन्ड फ्रम द अर्थमेटिक भन्ने लेसनबाट यो अल्जेब्रा बिस्तारै एक्सटेन्ड हुँदै आएको है अनि अस्ति मैले भने हजुरलाई हिस्टोरी अफ अल्जेब्रा हो देयर आर टु टाइप्स अफ अल्जेब्रा किन अहिले बेसिकली दुईवटा अल्जेब्राहरू छन् त्यो भनेको क्लासिकल अल्जेब्रा र अर्को मोडर्न अल्जेब्रा क्लासिक अल्जेब्रा वी स्टडी अबाउट इक्वेसन सल्भिङ आइडेन्टिटीज एन्ड अपरेसन लाइक द अर्थमेटिक अहिले इक्वेसन फर्मुलाहरू भयो आइडेन्टिटीज भयो र अर्थमेटिक इक्वेसन भन्नाले हामी के पढ्छौँ त जस्तै एड सबट्र्याक्ट डिभाइड र मल्टिप्लिकेसन जस्तै आउने इक्वेसनहरूलाई हामी के भन्छ क्लासिकल अल्जेब्रा भित्र पर्छ र मोडर्न अल्जेब्रा भन्नाले के त जस्तै स्टडी अबाउट द ग्रुप्स रिङ्स फिल्ड विच इज बियोन्ड भनेको फरेन कन्ट्री फरेन स्कुलमा युज हुन्छ है जस्तै ग्रुपसँग रिलेटेड रिङ्ससँग रिलेटेड फिल्डसँग रिलेटेड अल्जेब्राहरू के त फरेन कन्ट्रीमा पढिन्छ त्यस्तो अल्जेब्रा हामी के भन्छ मोडर्न अल्जेब्रा भनिन्छ किन त्यस्तै गरी द मेन डेभलपमेन्ट अल्जेब्रा कसरी डेभलप भएको होइन त ग्रिकबाट भएको छ ग्रिक ल्याङ्ग्वेज आएको छ डाइफोनिकमा भएको छ हिन्दू अल्जेब्रा छ अरेबिक अल्जेब्रा छ युरोपियन अल्जेब्रा छ अर्को अब्स्ट्र्याक्ट अल्जेब्रा दिज आर द मेन डेभलपमेन्ट अल्जेब्राहरू हुन् त्यस्तै गरी हेर्नुहोस् त अल्जेब्रा एक्सप्रेसनमा दुईवटा कुराहरू छन् क्या एउटा के छ भेरिएबलहरू छन् अर्को कन्स्टेन्ट एउटा के छ भेरिएबल अर्को कन्स्टेन्ट हजुरले स्क्रिन शेयर देख्नु भएको छ है स्क्रिन शेयर देख्नु भएको छ हाँ सर ओके हाँ सर रेसिना माइक अफ गरिदिनुस् है प्रशान्तले पनि माइक अफ गरिदिनुस् हजुरलाई म क्वेशन पछि सोध्छु है ओके न देयर आर टु टाइप्स अफ के रे अल्जेब्रिक एक्सप्रेसनमा के छ एउटा कन्स्ट्यान्ट छ एउटा भेरिएबल छ कन्स्ट्यान्ट भनेको अस्ति पनि भने मैले के दैट इज अ फिक्स्ड भ्यालु वी हैव द फिक्स्ड भ्यालु दैट आर द कन्स्ट्यान्ट र जसको धेरैवटा भ्यालु हुन्छ तिनीलाई के भन्छ हामी भेरिएबल भनेर भन्छौँ किन कन्स्ट्यान्टहरुको फिक्स्ड भ्यालु हुने भेरिएबल भनेको धेरै के हुने भ्यालु हुने अनि एक्जाम्पल मैले अस्ति भनेछु रिभाइज मात्रै गर्दैछु हजुरले पछि यो फेरि पढ्न सक्नुहुन्छ है त्यस्तै गरेर अल्जेब्रिक एक्सप्रेसन भनेको के हो त अब जाउँ त द कम्बिनेसन अफ कन्स्ट्यान्ट एन्ड भेरिएबल कनेक्टेड बाइ द बेसिक म्याथमेटिकल अपरेसन जस्तै बेसिक म्याथमेटिकल अपरेसनहरू जस्तै कन्स्ट्यान्ट र भेरिएबलहरू हो तिनमा के त बेसिक म्याथमेटिकल अपरेसन जस्तै प्लस माइनस मल्टिप्लाई डिभाइड साइनहरू के त कनेक्ट भएर तिनीहरू राखेर कुनै कन्स्ट्यान्टमा भेरिएबल टर्म्सहरू कनेक्ट हुने एउटा स्टेपलाई हामी के भन्छौँ म्याथमेटिकल के भन्छ एक्सप्रेसन जस्तै भेरिएबल पनि भयो कन्टेन्ट जस्तै कन्टेन्ट्स भयो जस्तै कन्स्ट्यान्ट भनेको 4x भयो भेरिएबल के त 4x हैन 4xy भयो किन त्यसो प्लस माइनस त्यसो डिभाइड मल्टिप्लाई साइनबाट कुनै एउटा इक्वेसनहरू बन्छ भने त्यसलाई हामी के भन्छौँ अल्जेब्रिक एक्सप्रेसन भनेर भन्छौँ र टाइप्स अफ अल्जेब्रिक्समा के छ मोनोमियल अल्जेब्रिक एक्सप्रेसन छ बाइनोमियल छ ट्रिनोमियल छ मल्टिनोमियल छ किन मोनोमियल भनेको एउटा मात्र टर्म हुने बाइनोमियल भनेको दुईवटा टर्म हुने ट्रिनोमियल भनेको तीनवटा टर्म र अर्को मल्टिनोमियल भनेको 2 एन्ड एबभ दुई वा दुई भन्दा बढी छ भने त्यसलाई मल्टिनोमियल भन्छौँ है अब यहाँ हेर्नुहोस् त मोनोमियल बाइनोमियल ट्रिनोमियल र मल्टिनोमियल यिनीहरूको एक्जाम्पल डेफिनेसन के हो एक्जाम्पल के हो यहाँ मैले दिएको पनि छु त्यो तपाईले आफैले डिप स्टडी पनि गर्न सक्नुहुनेछ है यो वर्कआउट एक्जाम्पल भयो हजुरले यहाँ एक्सरसाइज पनि देख्न सक्नुहुन्छ र अर्को एक्सरसाइज यो एक्जाम्पल हेरी गर्न सक्नुहुनेछ
त्यसै लाइक टर्म अनलाइक टर्म कोफिसिएन्ट बेस एन्ड पावर है हेर्नुस् त कोफिसिएन्टहरु के द टर्म इन ए टर्म एन्ड अल्जेब्रिक एक्सप्रेसन देयर आर 3 पार्ट्स है जस्तै लाइक ए टर्ममा के छ तीनवटा के छ टर्म छ जस्तै 5x स्क्वायर हियर 5 एउटा छ x एउटा छ अर्को 2 एउटा छ दिस आर 3 पार्ट्स where 5 is called the coefficient 5 के हो कोफिसिएन्ट हो x के हो त बेस हो 2 के हो त पावर हो है बुझ्नुभयो नि जस्तै एउटा कुनै तीनवटा टर्म आउँछ है जस्तै बेस पावर र कोफिसिएन्ट जहिले पनि तीनवटा पार्टहरु आउँछ एउटा के हुन्छ न्यूमेरिकल आउँछ न्यूमेरिकल आउँछ त्यसपछि अर्को बेस आउँछ त्यसपछि अर्को के आउँछ लिटरल कोफिसिएन्ट भन्ने आउँछ है अब यहाँ हेर्नुस् त जस्तै 5x स्क्वायर मा 5 भनेको न्यूमेरिक हो हैन न्यूमेरिकल हो नेचुरल नम्बर जहिले पनि अगाडिको x बीचमा आउँछ वा कुनै अल्फाबेट आउँछ त्यो बीचकोलाई हामी के भन्छ अल्फाबेटलाई बेस भन्छौं र बेस अल्फाबेट भन्दा अगाडि कुनै पनि न्यूमेरिकलहरु आउँछ भने त्यसलाई हामी के भन्छ कोफिसिएन्ट भन्छौं र अल्फाबेटसँग कुनै एउटा माथि के आउँछ इन्डेक्सहरु आउँछ जस्तै 1 2 3 हरु इन्डेक्सहरु दिन्छ भने त्यसलाई हामी के भन्छौं पावर भन्छौं है जस्तै फर द एक्जाम्पल 2y स्क्वायर दियो भने 2 भनेको कोफिसिएन्ट भयो त्यसपछि y भनेको बेस भयो अनि 2 भनेको फेरि के भयो दैट इज अ पावर भयो यसरी हामी के भन्छौं स्टोरीहरु कोफिसिएन्ट बेस र पावर हो निकाल्न सक्छौं है अनि अस्ति पनि भने मैले लाइक टर्म र अनलाइक टर्मको कुरा गरेको थिएँ अस्तिको क्लास डिभाइसमा गर्दै छु लाइक टर्म भनेको सेम बेस र सेम पावर हुनेलाई हामी लाइक टर्म भन्छौं जस्तै के भयो 5x square y 2x square y x square y 3x square y these are the के हो त that is a like term for the example girls class 5 को girls हरु सबै के हो that is a like term class 5 को girls र boys हरु के हो these are the unlike term unlike term मा जाउँ जसको बेस पनि डिफरेन्ट छ इन्डेक्स पनि डिफरेन्ट छ भने त्यसलाई हामी के भन्छौं अनलाइक टर्म भन्छौं है बुझ्नुभयो नि बेस पनि र पावर पनि डिफरेन्ट आउँछ भने त्यसलाई हामी के भन्छौं अनलाइक टर्म भन्छौं जस्तै 2a भयो अर्को a स्क्वायर भयो अर्को 3a पावर 4 दिस आर द एक्जाम्पल अफ अनलाइक टर्म यो वर्कआउट एक्जाम्पल तपाईहरु हेर्न सक्नुहुन्छ डीप स्टडी गर्नुस् र प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है यो होमवर्क भयो अस्तिको अब आजको न्यू लेसन हेरौँ त ल अल्जेब्रिक एक्सप्रेसनमा आजको डेटमा छ नयाँ टपिक हेर्नुस् है मैले डाइरेक्ट के गरे त आज वर्कआउट एक्जाम्पलबाट तपाईलाई सिकाउँदै गइरहेको छु हेर्नुस् है अल्जेब्रिक एक्सप्रेसनमा कुनै पनि सेन्टेन्स दिन्छ भने त्यसलाई कसरी टर्महरु इक्वेसन बनाउने र कुनै पनि इक्वेसन दिएको छ भने त्यसलाई कसरी सेन्टेन्स बनाउने भन्ने लेसन आज पढ्न गएको छु हेर्नुस् त राइट द अल्जेब्रिक है हेर्नुस् त राइट द अल्जेब्रिक एक्सप्रेसन फर द फलोइङ स्टेटमेन्ट है यो स्टेटमेन्टहरुबाट के त दिएको स्टेटमेन्टबाट के ने इक्वेसनहरु बनाउने र इक्वेसनबाट के भन्नु सेन्टेन्सहरु कसरी बनाउने भन्ने आज सिक्न गएको छु म सुरु गर्छु है हेर्नुस् त ए मा x is added to the product of a and b x के त x is added to the product of a and b a र b को प्रोडक्टमा के गर्नुस् x जोड्नुस् है भनेपछि नि x सँग के गर्नु पर्यो a र b को प्रोडक्टमा जोड्नु पर्यो एन्सरमा दिएको छु मैले द एक्सप्रेसन इज x भनेको x यहाँ भयो एडेड भनेको प्लस भयो प्रोडक्ट भनेको a इन्टु b है प्रोडक्ट वर्ड भनेको जहिले के हुनु पर्यो इन्टु मल्टिप्लाई हुन्छ भने सम्झिनु पर्यो है बुझ्यौ नि एडेड भनेपछि प्लस साइन हुन्छ यो याद गर्नुस् प्लस गर्नु पर्यो र प्रोडक्ट भनेपछि दिएको नम्बरहरु के भने मल्टिप्लिकेसन एकअर्कामा मल्टिप्लिकेसन गर्नु पर्यो है यहाँ दिएको छ मैले x is the added to the product of a and b that is the equation is x plus a b is that clear okay then b number 2 times x is decreased by 1 right 2 times x भनेको दुईटा x है दुईचोटी x भनेको x 2 टाइम मल्टिप्लाई गर्दाखेरि त्यसमा 1 घटाउनुस् भनेको के दैट इज 2 टाइम भनेको 2x है 1 टाइम भनेपछि x एउटा नम्बर 2 टाइम्स 2x हुने भयो 3 टाइम्स 3x हुने भयो त्यो भनेको मल्टिप्लाई x 3 टाइम मल्टिप्लाई गर्ने 4 टाइम मल्टिप्लाई गर्ने भन्छ के दैट इज 2 टाइम्स x is decreased by 1 2x मा 1 के गर्नु पर्यो सबट्र्याक्ट डिक्रिज भनेको माइनस गर्नु पर्यो इन्क्रिज भनेको प्लस गर्नु पर्यो अब यहाँ डिक्रिज वर्ड छ सो दैट इज 2x minus 1 त्यस्तै गरी अर्को छ 5 टाइम्स m is subtracted भनेको 5 टाइम्स m छ भने केबाट सबट्र्याक्ट गर्नु पर्यो फ्रम द क्वेसन अफ n and o र n र o को क्वेसन भनेको डिवाइड n र o को डिवाइड भनेको त्यहाँबाट आको क्वेसनमा के गर्नु पर्यो तपाईले
5m के गर्नु सबट्र्याक्ट गरिदिनु पर्यो क्वेशन हेर्नुस् है 5 टाइम्स भनेको 5x है 5 टाइम्स m 5m चाहिँ कहाँबाट सबट्र्याक्ट गर्नु पर्यो सबट्र्याक्ट फ्रम भनेको द क्वेसन अफ n and o and र o को क्वेसन बाट तपाईले के गर्नु पर्यो 5m सबट्र्याक्ट गर्नु पर्यो द एक्सप्रेसन इज n divided by o minus 5m is that clear बुझ्नु भएको छ प्रश्नलाई डाउट भयो जस्तो लाग्यो हो सर डाउट भयो कति नम्बरको डाउट भयो हजुरलाई प्रश्नलाई कति नम्बरको डाउट भयो फाइभ टाइम्स को माइक अन गरेर कसरी डाउट छ उसले क्वेशन सोध्न सक्नुहुन्छ है माइक अन गर्नुस् 5 टाइम्स 2 ओके 5 टाइम्स र 2 टाइम्स ल म फेरि रिभाइज गर्छु बी नम्बर है ए नम्बर कसैलाई पनि डाउट छैन आई थिंक सो है ए नम्बर कसैलाई पनि डाउट छैन तर 2 र बी र सी जन डाउट छ हेर्नुस् त 2 टाइम्स भनेको के भने 2 टाइम्स x भनेको x लाई के भने 2 टाइम्स मल्टिप्लाई गर्ने के है बुझ्यौ नि 2 टाइम्स भनेको x लाई के गर्ने 2 ले मल्टिप्लाई गर्ने 1 भने 1 टाइम्स भने 1 ले मल्टिप्लाई गर्ने 2 टाइम्स भने 2 ले मल्टिप्लाई 3 भने 3 टाइम्स भने 3 ले मल्टिप्लाई दैट इज अ 2 भनेको अलरेडी 2 राख्ने टाइम्स भनेको इन्टु x भने यो टाइम्स अहिले पनि के हुन्छ मल्टिप्लाई को काम गर्छ है 2 इन्टु x भनेको दैट इज अ 2 टाइम्स अफ x भनेको बुझ्नु भयो 2 टाइम्स भनेको 2 इन्टु x त्यसपछि 5 टाइम्स भनेको 5 इन्टु m भनेको 5m भन्न खोज्यो बुझ्नु भयो है यतिमा डाउट होला हो 5 टाइम्स भन्ने बित्तिकै जहिले कि 5 इन्टु m भनेको m चाहिँ नि 5 सँग के गर्ने मल्टिप्लाई गर्ने 5 टाइम्स बनाउने 1 टाइम m चाहिँ नि 5 टाइम्स गर्ने 1 टाइम m 2 टाइम भयो 3 टाइम 4 टाइम m 5 टाइम यसो के m लाई 5 टाइम्स मा राख्ने भनेको बुझ्नु भयो है जस्तै 2 टाइम्स अफ प्रसान हुन्छ प्रसान 1 एन्ड प्रसान 2 भनेको 2 प्रसान भयो के यसरी बुझ्नु भयो है बुझ्नु भयो कि नै बुझ्नु भएको छ है कसैलाई डाउट छ फेरि प्रशान्तले क्यामेरा अनै राख्नुस् है प्रशान्त ओके देन आफ्टर फेरि म रिभाइज गर्छु सी नम्बरको 5 टाइम्स m is subtracted from the question of n and o है and र o को क्वेशन भनेको and र o डिवाइड गर्नुस् त्यहाँबाट आएको क्वेशन भन्छ नि है लास्टमा आएको रिमाइन्डिङ नम्बर छ नि रिमाइन्डिङ नम्बर यतापट्टि हुन्छ है जस्तै के हुन्छ 2 डिवाइडेड बाइ 4 गर्दा 2 आउँछ त्यो 2 भनेको क्वेशन हो त्यो भनेको त्यो क्वेशन सँग 5 टाइम्स के गर्नुस् सबट्र्याक्ट गरिदिनुस् भनेको है फर द एक्जाम्पलमा जस्तै and र o डिवाइड गर्नुस् र आएको क्वेशन हुन्छ नि जति जान्छ नि कति टाइम जान्छ त्यो आएको आन्सर सँग 5 टाइम्स के गर्नुस् माइनस गरिदिनुस् डी नम्बर 6 टाइम्स b is added to product of x and y है 6 टाइम b चाहिँ के गर्नु पर्यो x र y को प्रोडक्टमा के गरिदिनु पर्यो एड गरिदिनु पर्यो हेर्नुस् त 6 टाइम है यो 6 टाइम्स b 6 टाइम भनेको 6b भयो है 6 इन्टु b 6b चाहिँ के गर्नु पर्यो द प्रोडक्ट अफ x एन्ड y मा के गर्नु पर्यो x र y मा द प्रोडक्ट अफ x एन्ड y मा के गर्नु पर्यो एडेड गरिदिनु पर्यो जोड दिनु पर्यो सो दैट इज द इक्वेसन इज 6b plus xy you understand equation is 6b plus xy the question is 6 times b भनेको 6b भयो 6 into b 6b and added to the है के गर्नु पर्यो जोड दिनु पर्यो केमा त एड गर्नु पर्यो द प्रोडक्ट अफ x and y मा के गर्नु पर्यो तपाईले एड गरिदिनु पर्यो त्यसैगरी अर्को ई नम्बरमा छ 10 times c is subtracted from 2 times b है यहाँ भनेको छ हेर्नुस् त 10 times भनेको 10 times c भनेको 10c जाने कहाँबाट सबट्र्याक्ट गर्नु पर्यो 2b 2 times of b भनेको 2b बाट 10c जाने सबट्र्याक्ट गरिदिनु पर्यो क्वेशन नाम छ बुझ्नुस् है फ्रम भनेको केबाट गर्ने बाइ भनेको कहाँबाट गर्ने त्यसो स्टेटमेन्टहरु गर्न बुझ्न सक्नु भने तपाईले इक्वेसन मजाले बनाउन सक्नुहुन्छ है जस्तै फेरि भन्छु 10 times c भनेको 10 into c 10c हो 10c के गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो कहाँबाट फ्रम भनेको बाट कहाँबाट सबट्र्याक्ट 2 times of b 2 times b बाट 10 times c के गर्नुस् सबट्र्याक्ट गर्नुस् दैट इज 2b minus 10 यो c हुनु पनि c छुटेछ ल है बुझ्नु भयो यहाँ c हुनु पनि c एउटा छुटेछ बुझ्नु भयो कि नै